जय मसीहमा दिने आदरणीय अनि प्रिय प्रभुका जनहरूमा र यी सुन्दर समय तपाईँहरू प्रत्येकलाई गड प्रे टावरमा स्वागत गर्न चाहन्छु। साथै नै परमेश्वर महान हुनुहुन्छ, उहाँको महान योजना आज तपाईँ र मेरो जीवनमा छ। र प्रिय यो सुन्दर समयमा तपाईँहरू प्रत्येकलाई आज म विशेष एउटा सब्जेक्टमा प्रचार गर्न गइरहेको छु। प्रायः हामी धेरैचोटि कन्फ्युजन हेरेका हुन्छौँ यो विषयमा। यो विषय अति नै महत्त्वपूर्ण छ र म के विशेष तपाईँलाई भन्न चाहन्छु भने र हामीले जुन परमेश्वरलाई विश्वास गरेका छौँ त्यो परमेश्वरलाई हामीले के परिचित भएका छौँ, उहाँसँग चिनेजान भएको छ र उहाँलाई हामी जानेका छौँ र उहाँसँगको सङ्गतिमा हामी सहभागी भएका छौँ। किनभने जबसम्म उहाँलाई हामी चिन्दैनौँ, उहाँसँग हामी सङ्गति गर्दैनौँ, तबसम्म उहाँको बारेमा उहाँको विषयमा हामी जान्दैनौँ। आज धेरैजना मानिसहरूको समस्या यही रहेको छ, परमेश्वरको बारेमा त अध्ययन गर्छ तर उहाँसँग सङ्गतिमा उहाँको बारेमा उहाँसँगको सङ्गतिमा उहाँसँग मित्रतामा जुन व्यक्तिको बारेमा तपाईँ जान्दै हुनुहुन्छ, व्यक्तिसँग परिचयमा तपाईँ बुझ्दै हुनुहुन्छ, कुराहरू बुझ्नु भयो। त्यसरी नै आज परमेश्वरको बारेमा हामी परमेश्वरको नाम लिन्छौँ, परमेश्वरको दिनरात परमेश्वरको बारेमा सोध्छौँ कि त्यो परमेश्वरसँग हामी सङ्गति गरिरहेका छौँ। यो विषयमा आज सिम्पली वर्डली मैले बुझेको कुराहरू रिजियल होइन, मैले बुझेको कुराहरू बारेमा यही व्यक्तिसँग गरे मलाई चित्त बुझाउन मैले बुझेको हामी जहिले पनि बुझ्दै परमेश्वर उहाँ नै हुनुहुन्छ, उहाँ जस्तो कोही पनि छैन। सबै कुरा उहाँद्वारा बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन है। सर्वमा परमेश्वर हुनुहुन्छ र जब हामी हेर्छौँ कि सुरुमा उत्पत्तिको पुस्तकमा हेर्छौँ कि परमेश्वरले सबै कुराहरू बनाउनु गयो 6 दिनसम्म र 7औं दिनमा परमेश्वर विश्राम लिनुभयो। परमेश्वर यो चाहिँ टाइमिङलाई जहिले पनि हामी हेर्नुपर्छ, जहिले पनि उहाँको टाइमिङलाई हेर्नुपर्छ। परमेश्वरले एक दिनमा के बनाउनु भयो, 2 दिनमा के बनाउनु, एकै दिनमा सबै कुरा बनाउन सक्नुहुन्थ्यो नि त। एक्जाम्पलको लागि यो चाहिँ एकदम राम्रोसँग परमेश्वरले एकै दिनमा सबै कुरा बनाउन सक्नुहुन्थ्यो नि, तर परमेश्वर त्यसो गर्नु भएन। अनुसार आकाश पृथ्वीको कुराहरू, यहाँ चन्द्र सूर्यको कुराहरू पाउँछौँ, उहाँले त्यसको लागि जमिनको कुरा पाउँछौँ, विभिन्न कुराहरू त्यहाँ विषयमा पछि कुरा गरेछौँ। यहाँ परमेश्वर एकै दिनमा सबै कुराहरू बनाउन सक्नुहुन्छ, तर उहाँले किन एकै दिनमा बनाउनु? नम्बर 2 मा परमेश्वरले सिस्टमिक तरिकाले हरेक दिनहरू 7औं दिन 7औं नम्बर परमेश्वर एक दिन बराबर हाम्रो 1,4 वर्ष हुन्छ। एक दिन बराबर 4 वर्ष हुन्छ भनेपछि 7 दिन भन्ने 4 वर्ष भयो। टाइमिङको बारेमा पनि एक कुरा गर्छ। परमेश्वरमा सबै कुराको निर्माण गर्नु, उहाँले सृष्टि गर्नुभयो। आदम र हव्वालाई सृष्टि गर्नुभयो, आदम र हव्वा मानिसलाई सृष्टि गर्नुभयो। परमेश्वरले नर र नारी गरिने सृष्टि गर्नुभयो। उहाँको प्रौढ योजना थियो मानिस चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै उहाँको राज्य विस्तार गरेको परमेश्वरको इच्छा थियो। उहाँको सुन्दर वातावरणलाई हेरचाह गरेको, उहाँको सुन्दर प्रकृतिलाई हेरचाह गरेको परमेश्वरको चाहना छ। परमेश्वर मानिस चाहिँ परमेश्वरको आराधना गरेको, परमेश्वरलाई पापा अब्बा भनेर उहाँको महिमा गरेको परमेश्वर चाहना।
परमेश्वरको कुरा मानिसले सुनेको परमेश्वर चाहनुहुन्छ। परमेश्वर चाहनुहुन्थ्यो मानिस परमेश्वरसँग सङ्गति गरेको परमेश्वर चाहनुहुन्थ्यो। परमेश्वर चाहनुहुन्थ्यो मानिसले परमेश्वरलाई सबै कुराको श्रेय दिन सकोस्। तर के भयो त यसमा शैतानले के गर्यो? पापको कारणले गर्दाखेरि मानिस र परमेश्वरको बिचमा फाट लाग्यो अनि परमेश्वर मानिस दिनौदिन पाप गर्दै गयो। परमेश्वरले फेरि उहाँको जनुलाई पठाउनु भयो होइन। अब त मानिसको प्लान भयो अनि परमेश्वरले मानिसलाई विभिन्न वक्ताद्वारा परमेश्वरले क्वालिफाइड गरेर उहाँले मानिसले छान्नु पर्ने परमेश्वरको मानिस हुनुहुन्छ। धेरै परमेश्वरले मानिसहरूलाई छान्नु भयो। प्राय मानिस लडे किनभने दुष्टले आक्रमण गर्दै कोही पनि धेरै मानिसहरू बलियो मलाकी पुस्तकमा सम्म पाउँछौँ प्रोफेटको बारेमा पाउँछौँ, हामी पाउँछौँ, अब्राहमको बारेमा पाउँछौँ, हामीले बोलेको कुराहरू पाउँछौँ, जस्तै कि दाउदले विचार गरेको कुराहरू पाउँछौँ, सुलेमानको कुराहरू पाउँछौँ। त्यहाँ धेरै व्यक्तिहरूको बारेमा हामी पाउँछौँ जस हामी कुरा गर्दै गर्दाखेरि। तर परमेश्वरले विचार गर्नुभयो अब यो मानिसहरू त्यत्तिकै मर्नेछन्, पाप गर्दै गर्दै एक अर्कालाई मार्दै होइन। अहिले हामी धेरै मानिस पाउँछौँ त्यहाँ विभिन्न युद्धका कुराहरू, देश देशका युद्धका कुराहरू, विभिन्न कुराहरूले मानिसहरू मर्नेछ, एक अर्कालाई मारेर नष्ट हुनेछ। त्यसपछि परमेश्वरले चाहिँ प्लानिङ गर्नुभयो। त्यो प्लानिङ के थियो त? यीशु ख्रिस्टलाई पछाडि उहाँको योजना बनाउनु भयो। यीशु ख्रिस्टलाई यहाँनिर यीशु ख्रिस्टको जन्म कसरी गर्छ? पवित्र आत्माद्वारा प्रभु यीशुको जन्म। किनभने हामी हेर्छौँ परमेश्वरको आत्मा मरियममा थियो अनि येशू त्यत्तिकै आउनु भएन। उहाँको पवित्र आत्माद्वारा पवित्र आत्मा मरियमको हेर्नुहोस् है, परमेश्वर के हुनुहुन्छ? आत्मा हुनुहुन्छ है। के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ है। तपाईँले बोर्डमा परमेश्वर आत्मा हुनुहुन्छ। यसैको पुस्तकले भन्छ उहाँ पवित्र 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 उहाँ पवित्र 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 हुनुहुन्छ। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? पवित्र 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 हुनुहुन्छ। पवित्र आत्मा। परमेश्वरको आत्मा नि के हो त? पवित्र आत्मा। उहाँ पवित्र आत्मा। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँ पवित्र। हालेलुया। पवित्र आत्मा कन्फ्युजन हुन्छ पवित्र आत्मा के आत्मा हो भनेर। पवित्र आत्मा परमेश्वरकै आत्मा, उहाँलाई चाहिँ अर्को नाम दिएको छ पवित्र आत्मा। परमेश्वर आत्मा हुनुहुन्छ, अर्को नाम दिएको छ पवित्र आत्मा। अनि येशू पवित्र आत्माद्वारा जन्मिनु भयो संसारमा र मानिस जाति पनि निकै राम्रो परमेश्वरले मानिसहरू पापको कारणले रहे मानिसहरू परमेश्वरको अलग भए। एकाले प्रभु यीशु ख्रिस्ट हामी यीशु ख्रिस्ट तपाईलाई मेरो निम्ति बाटो बन्नुभयो ताकि तपाईँ म हरेक पापी मानिस चाहिँ हरेक मानिस जाति पापी मानिस हरेक मानिस चाहिँ परमेश्वरको यीशु ख्रिस्टद्वारा प्रत्येक मानिस परमेश्वरमा प्रचार गर्दा मेरो पिताको इच्छा मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्नेछ। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा प्रवेश गर्नेछ। किनभने कतिचोटि मानिसहरूले परम यीशुको वर्शिप गरिएको छ। यीशु ख्रिस्ट सेलिब्रेसन यीशु ख्रिस्ट चाहिँ उद्धार गर्नको लागि आउनुभयो।
उनको 16 यसरी भने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो उहाँले एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले चाहिँ परमेश्वर इन्टरनल लाइफ मानिसहरू परमेश्वर पाउँ यसमा विश्वास गरेर मानिसहरूले इन्टरनल लाइफ परमेश्वर पाउँ सुन्दर परमेश्वर बनाउनु भएको जीवन र चंगाई करता है तर आज कतिचोटि मानिसहरू चाहिँ के गर्छ भने 2-4 जनालाई यो गर्छन् अगमबानी गर्छन् प्रोफेसाइज त दुष्ट आत्माले पनि गर्छ नि गर्दैन किनभने त्यो वर्शिप चाहन्छन् हामीले वर्शिप कसलाई दिनुपर्छ त एकमात्र परमेश्वरलाई जो यहोवा परमेश्वर यहोवा एल्हेम परमेश्वर हालेलुया इम्मानुएल परमेश्वर अनि बुझ्नुपर्ने कुरा त्यही कारण हामीले येशू ख्रीष्टले कहिले पनि मेरो वर्शिप गरेर मेरो आराधना गरेर उहाँले चिनाउन चाहनुभयो कसलाई त परमेश्वर पिता परमेश्वरको राज्य नजिक आइरहेको छ परमेश्वरको राज्य नजिक आइरहेको छ र यो कुरा तपाईँले मैले जान्नुपर्छ अब येशू ख्रीष्ट भन्दा पहिलाको कुरा अब मान्छेहरू कसरी बाँचे भन्दै गर्दाखेरि पहिलाका मानिसहरूले व्यवस्थाद्वारा बाँचे पहिलाका मानिसहरू व्यवस्थाद्वारा बाँचे र अहिलेका मानिसहरू चाहिँ अनुग्रह परमेश्वरबाटको अनुग्रह येशूद्वारा बाँचे जहिले पनि याद गर्नु अहिलेका मानिसहरू परमेश्वरबाटको अनुग्रह येशू ख्रीष्टद्वारा बाँचे हामी परमेश्वरले येशू ख्रीष्ट दिनुभयो यो अनुग्रह थियो किनभने परमेश्वरले त्यो अनुग्रह गर्नुभयो येशू ख्रीष्ट दिनुभयो र येशू ख्रीष्टद्वारा तपाईँ र उहाँको बलिदानद्वारा उहाँको पाप मोचनद्वारा आज हामी उद्धार मुक्ति पाएका छौँ हामीले इन्टरनल लाइफ पाएका छौँ येशू ख्रीष्टमा हामीले बुझ्नुपर्ने कुरा यो छ है दोस्रो कुरा हामीले तपाईँलाई बुझाउनु पर्ने कुरा चाहिँ के भने यो डेस्टिनेसनको कुरालाई हामी हेर्दाखेरि परमेश्वरले तपाईँलाई मैले बुझेको उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म मैले बुझेको कुराहरू तपाईँलाई मैले मेरो आत्माले भनेको अनुसार चाहिँ म तपाईँलाई परमेश्वर तपाईँलाई मलाई फेरि त्यही इन्टरनल है त्यही परमेश्वरले त्यही अदनको बगैँचामा तपाईँ र मलाई लान चाहनुहुन्छ र यो समय अब इन्टरनल मृत्यु हुँदैन कुनै पनि दुष्टले तपाईँ र मलाई त्यहाँ के भन्छ उसले फेरि होइन यो फल खा त्यो फल खा भनेर आउन सक्दैन किनभने कल्भरी क्रुसमा प्रभु यीशुले दुष्टलाई नष्ट गरिसकेको छ प्रभु यीशुले कल्भरी क्रुसमा दुष्टको सबै शक्तिलाई नष्ट गरिसकेको छ अब दुष्ट चाहिँ आउन सक्दैन अब तपाईँ र म हामी होइन अब यो शरीरलाई त्याग्यो भने
हामी इन्टरनल लाइफ त्यो अदेनको बगैँचामा हामी स्वर्ग, त्यसलाई हामी स्वर्ग भन्छौँ। परमेश्वरले बनाएको स्वर्गको स्थान भनेर पनि भन्न सक्छौँ। अनि त्यो स्थानमा हामी जानेछौँ जहाँ इन्टरनल लाइफ, अनन्त अनन्त जीवन, स्वर्गमा आनन्द, होइन, परमेश्वरले तपाईँहरूलाई त्यस स्थानमा लानुहुन्छ। हालेलुया। अनि परमेश्वरले हामी सबैजनालाई आशिष अनुग्रह गर्नुभएको होस्। गॉड ब्लेस यू। जय मसीह।